द्वारा आयोजित एकीकृत तालिममा उपस्थित माननीय न्यायाधीश शिष्यदार सर, प्रसिद्ध अधिकारीज्यू, तहसिलदार सर, साथाधिकारी सर म्याम, सबै सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज अब 9 गतेदेखि हाम्रो तालिम सुरु हो। आज 15 गतेसम्मको एउटा एक्सपेक्टेसन थियो। अब एक दिन चाहिँ अब स्टेट अफ इमर्जेन्सी जस्तो हामीलाई पनि यो एक दिनको तालिम चाहिँ घटेको छ। तर समग्रमा अब मलाई त सबै कुरा सकारात्मक भन्नु जस्तो लागेको थियो यो तालिमको विषयमा चाहिँ। भन्दाखेरि धेरै राम्रो पहल भएको छ प्रशासनको तर्फबाट र हाम्रो काठमाडौँ जिल्लाहरूको तर्फबाट। तर अब नकारात्मक कुरा नगरिकन यो समीक्षा भोलि गएर सुधार हुँदैन जस्तो लाग्यो। त्यही भएर अब नचाहँदै पनि अब नकारात्मक केही कुराहरू म यस पोडियमसम्म चाहिँ राख्छु। प्रशासन टिमलाई पनि डिमोटिभेट नहुनु होला र भोलि गएर अझ राम्रो यस्ता कार्यक्रमहरूलाई निरन्तरता दिँदै जानु होला। नकारात्मक कुराबाटै गरौँ, सकारात्मक कुरा पछि गर्दाखेरि रमाइलो